सैटरडे आज शनिबार चाहिँ हामी सखेल डाँडासम्म बाइक राइडिङ गरेर अनि त्यहाँ सुकुटी खाने विचारमा छौँ। हामी दुईटा बाइकमा जाँदैछौँ है त। वेलकम टु माई च्यानल अमृत मर्जन भिडियोग्राफी। आज चाहिँ हामी यहाँ सतुङ्गलदेखि जनविकास स्कुल मातातीर्थ हुँदै बाइक राइड गर्दैछौँ चखेलसम्म। अनि चखेल पुगेर हामी एकछिन त्यहाँ बसेर सेकुवा खाने सुकुटी खाने विचारमा छौँ है त। धेरै पछि साथीहरू चाहिँ यसरी बाइक राइडमा गयौँ, रमाइलो पनि भयो। मलाई यो दिन चाहिँ घाम पनि लागिरहेको थिएन, चिसो पनि थियो, त्यही पनि न्यानो लुगा लगाएर चाहिँ हामी बाइक राइडमा गयौँ। हाम्रो प्लान चाहिँ त्यही नै थियो, चखेल पुग्ने बाइक राइड गरेर अनि त्यसपछि त्यहाँ एकछिन आराम गरेर आगो सागो ताप्ने अनि त्यहाँको स्पेसल सुकुटी खाने, त्यसपछि एकछिन बसेर तास खेल्ने प्लान थियो। यो सतुङ्गलदेखि चखेलसम्मको बाइक राइडमा चाहिँ तपाईँहरूलाई बाटो कस्तो छ भनेर पनि देखाउनेवाला छौँ। अहिले चाहिँ हामी चन्द्रागिरी नगरपालिका स्थित लुङ्खा बौन्थली चोकमा पुग्यौँ। यहाँबाट चाहिँ हामी बायाँ जाँदैनौँ, बायाँ गयो भने चाहिँ मच्छेमा पनि पुगिन्छ। दायाँ जान्छौँ हामी मातातीर्थ जाने बाटो। यो चाहिँ जनविकास स्कुल मार्ग हो। यहाँबाट हामी सिधै जान्छौँ, एउटा चौबाटो भनौँ न, चौबाटो आउँछ, त्यहाँबाट हामी सिधै माथितिर लाग्छौँ ब्राइट होराइजन स्कुलतर्फ।
आर्मी डाइरेक्ट चुयाइदिनु मलाई उयो हेडौँडा यो बाटो चाहिँ यहाँबाट हेडौँडा जाने मिल्छ सकिँदै आर्मी ब्यारिकन भित्र नआउने उनी होला आर्मी ब्यारिक उनकी चाहिँ यासुन मागासरी भन्छ यासुन मतलब भन्छ ल यो अफ रोड का ठाउँ चाहिँ ल ढोजा लगेन चाहिँ ल बालघाटो ढ्यासनी ढाउन चिन बालको सिउनु चिमोइन न सधैँ पछि उनको गाडी नआउनु चाहिँ स्यामी चितलाङ सिलाङ चाहेर हुन्छ यो गाडी चाहिँ थन ल्याउला त्यो बाइक पनि फर्की खेल्छु ठना फला काटे जायो ल ट्याक लाउन मलाई छिटो खेल्न जस्तो बसमा फोन न फोन भने म त्यो ग्राभिली बाटो चाहिँ फराकिल नै बनाइसकेको रहेछ ग्राभलिङ रहेछ बाटोमा अलिअलि माटोहरू पनि छ तर बाटो चाहिँ राम्रै रहेछ साढे एक दिन जो भने साढे एक जुन साढे एक बजी 8 घन्टा चाहिँ धाउ मलाई 8 घन्टा 35 मिनट धाउ सकिन सुए सकुन सकेर 35 मिनट ठिक धाउ भयो त्यो चाहिँ 45 मिनट ठिक हो सकिन 35 मिनट फुटबल ग्राउन्ड छ जुन गाह्रो दिलो मलाई अनि अफरोड छ खुसी बगरमा ठाउँ चाहिँ बाटो ढलान कार्य चाहिँ भइरहेको छ तर अझै पनि बनाउन बाँकी बाटो चाहिँ अझै धेरै नै छ बिस्तारै बनाउनु सायद
प्रदेश सरकारले हो कि अब कसले जिम्मा लिने हो यो चाहिँ चाँडै बनाउनु पर्ने जस्तो देखियो यहाँबाट धेरै गाडीहरू आवत जावत हुने रहेछ हेतौँडा जानलाई काठमाडौँबाट यो बाटो चाहिँ युज हुने रहेछ त्यही भएर ध्यान आकर्षण चाहिँ हुनु पर्यो जाडो छ सो कोल्ड हामी पुग्न आँटिसक्यौँ चखेल डाँडा हामी पुग्यौँ ल पहिला ठाउँ ठाउँ अन्ठालको के छ ल अच्छा ठुलो छिटो छिटो ठाउँ नि मलाई कुले खाने हुन्छ थना हेटौँडा उनी मलाई यताबाट हेटौँडा जाने ल यहाँ चाहिँ यो सुकुटी खाने यो स्पट यहाँबाट माथि चढ्दै गर्दाखेरि तपाईँ चन्द्राकी हिल्स पनि जान मिल्छ यहाँबाट ल साथीको बाइकको इन्जिन हिट भयो अब कुलर अन छ अहिले हाम्रो सबभन्दा पुरानो रोपवे अहिले त यो बन्दै भइसक्यो रोपवे पहिला इप्टी दक्ष फर्स्ट हेटौँडा टु झिकन काठमाडौँ छुट्या टाक्रा है नि सीता पाइला खै गन्ठा टाक्रा हो बाटो चाहिँ राम्रै रहेछ यो जनविकास स्कुल भएर ठ्याक्कै बायाँपट्टिको दुईवटा रोड आउँछ बायाँ र दायाँ बायाँपट्टिको रोडबाट आउँदाखेरि चाहिँ बाटो राम्रै रहेछ हामी चाहिँ बायाँपट्टिकै रोडबाट आएको हेटौँडा जाने बाटोबाट धेरै राम्रो छ हामी त मजाले आइपुग्यौँ बाइक R15बाट एउटा चाहिँ बुलेटमा आएको जाडो चाहिँ छ अब एकछिन आराम गर्ने एकछिन बस्ने चिसो छ आगो ताप्ने व्यवस्था पनि होला दाउरा काठमाडौँको बासिन्दाको लागि एउटा पपुलर ठाउँ हो यो सेको खान जानलाई सुकुटी खान जानलाई ल धेरै आएको मान्छेहरू छ म चाहिँ ल देखाउँदैछु हाम्रो रोपवेको स्टेसन यस्तो कन्डिसन छ ल यहाँ त तारहरू पनि छैन रोपवेको रुपहरू हाइकिङ आउने मान्छेहरू पनि रहेछ उता चितलाङदेखि उच्चो नि उगा छिपी चन्द्रागिरी हिल्स यो बाटो हुँदै चाहिँ चन्द्रागिरी हिल्स जान मिल्छ पानी पर्ला जस्तो भइसक्यो तर पर्दैन होला साथी भान्से हुन लाग्यो अब यहाँ ढेँडो पकाउनु लाग्छ सुकुटी 2 प्लेट सुकुटी रेडी हुँदैछ हामी चखेल पुगेर अब यसो आराम गर्दै रक्सी खाँदै तास खेल्न लाग्यो साँधेर आइयो अब चाउचाउ खान्छौँ हामी है तर जस अमृतसर चाहिँ भिडियोस टाइम काहीँ मलाई जस्ट मेमोरेबल जग्गा युट्युब सेमा गएर जस्ट रमाइलो जग्गा ठ्याक्कै जुइछु हो मिठो छ झन् ला अमृत मैले चाहिँ भ्लगेर भन्न सोचेको साथीहरूले मेरो च्यानलको तारिफ गरेकोले म त मक खाइ दही बैन चिउरा छ चिउरा ल्याइदिनु डिसकै हात्तीमा छ 15 के मलाई 15 के हात्तीमा फुल बुलबुल के Kanjana Mohan office bag now.
Please do like, share, and subscribe.